नेपाल संविधानले पनि आकस्मिक स्वास्थ्य सेवाबाट कुनै नागरिकलाई वञ्चित गरिने छैन, प्रत्येक नागरिकलाई सेवामा पहुँच हुनेछ भनेर स्वास्थ्य सेवालाई नागरिकको मौलिक हकको रूपमा स्वीकार गरेको छ र हामीहरूले पनि हाम्रो रिसोर्सेसलाई नागरिकहरूसँग सेयर गर्दाखेरि र केही हामी कन्ट्रिब्युसन गर्न सक्छौँ भन्ने हिसाबले यस हाम्रो अस्पतालमा रहेका सेवा सुविधालाई सबै नागरिकको पहुँच र एक्सेस बढाउनलाई प्रयास गरियो भन्ने कुरा हामी सबैले बुझ्न जरुरी छ। नेपाल प्रहरीले नागरिकका संविधान प्रदत्त हक अधिकारको संवर्धन र संरक्षण जहिले पनि आफ्नो प्राथमिकतामा राखेको छ र आजबाट यो सेवा हुन गइरहेको सेवा विस्तारले पनि नेपाल प्रहरीलाई त्यो थप प्रतिबद्धतालाई स्पष्ट पारेको छ। कर्मचारीलाई समेत अस्पताल खुल्ला भएपछि थप पूर्वाधार निर्माणमा नेपाल सरकारबाट सहयोगको हामी आशा राखेका छौँ। यसै गरी थप जनशक्तिको आवश्यकता पर्नेछ र तिनीहरूको उच्च शिक्षा र प्रशिक्षण समेतमा सङ्गठन र सरकारबाट सहयोग हुने नै छ। हामीलाई यस वर्ष प्राप्त बजेटको सीमाभित्र रही हालको प्राथमिक जिल्लालाई अपग्रेड गरिएको छ। यो हाल पूर्ण भइसकेको छैन र चार महिनाभित्रमा सम्पूर्ण उपकरणहरू खरिद गरेर यसलाई हामीले पूर्णता दिनेछौँ र एक देशकै एक उत्कृष्ट र आइएसओ स्ट्यान्डर्ड इन्टरनेसनल स्ट्यान्डर्डको प्रयोगशाला चार महिनाभित्रमा बनाउने कुरा म यहाँलाई सहर्ष जानकारी गराउँदछु।